खुल्ला मञ्चमा काठमाडौँ महानगरपालिकाले तीन तल्ला मुनि पार्किङको व्यवस्था गर्ने भएको छ। यस स्थानमा पार्किङ निर्माण भए 5,000 सम्म सवारी अट्नेछन्। यसले काठमाडौँ महानगरपालिकाभित्र रहेको पार्किङको समस्या केही हदसम्म भए पनि व्यवस्थित र नियन्त्रित हुने अनुमान गरिएको छ। काठमाडौँ महानगरपालिकाको मङ्गलबार बसेको कार्यपालिका बैठकले खुल्ला मञ्चमा पार्किङ स्थल निर्माण गर्न विस्तृत अध्ययन प्रतिवेदन डिपिआरको कार्य अघि बढाउने निर्णय गरेको छ। महानगरको योजना अनुसार खुल्ला मञ्चको माथिल्लो भाग खुल्ला रहने गरी जमिन मुनि तीन तल्लाको पार्किङ स्थल निर्माण गरिनेछ, जहाँ 5,000 सम्म सवारी साधन अट्नेछ। हामी अब एउटा मास्टर प्लानमा जाँदैछौँ, जसको उद्देश्य हो अब खुला मञ्चको चाहिँ ठाउँमा चाहिँ ट्रिपल लेयर बेसमेन्टको चाहिँ पार्किङहरू सञ्चालन गर्ने र खुला मञ्चै रहिरहने र त्यसको चाहिँ अन्डरग्राउन्ड चाहिँ यदि हामीले त्यहाँ बेसमेन्टको रूपमा सञ्चालन गऱ्यौँ भने कमसेकम 5,000 भन्दा बढी चाहिँ त्यहाँ चाहिँ टु व्हिलर्स र फोर व्हिलर्सहरूलाई चाहिँ हामी त्यहाँ व्यवस्थापन गर्न सक्छौँ। महानगरले चालु आर्थिक वर्षको बजेटमै सार्वजनिक निजी साझेदारी अवधारणामा पार्किङ स्थल निर्माण गर्ने उल्लेख गरेको छ। संरचनाको लागत र निर्माण अवधि अहिलेसम्म सार्वजनिक भएको छैन। डिपिआरमै उक्त विषय निर्धारण हुनेछ। ट्राफिक अहिले व्यवस्थापन नहुनुको कारण दुईटा थियो, एउटा सडकमा पार्किङ गर्ने, अर्को चाहिँ प्राइभेट चाहिँ भेहिकलहरू चाहिँ प्रयोगमा आउने। यदि हामीले प्राइभेट भेहिकललाई चाहिँ पार्किङतिरै राख्ने र चाहिँ सरकारी चाहिँ सवारी साधनहरू चाहिँ प्रयोग गर्न थाल्यो भने यो भिडभाडलाई धेरै कम गर्छ। जसलाई हटारो छ उनीहरूले प्रयोग गर्छ, अदरवाइज अरूले चाहिँ धेरै कम मात्रामा त्यो प्रयोग गर्ने भएको कारणले गर्दाखेरि यो हाम्रो महाअभियान हो र यो अभियान चाहिँ सफल पार्नको लागि हामी सबैसँग अनुरोध पनि गर्न चाहन्छौँ। खुल्ला मञ्चमा पार्किङ स्थल निर्माण भए वीर अस्पताल, असन, न्युरोड जस्तो महत्त्वपूर्ण स्वास्थ्य तथा व्यापारिक क्षेत्रको पार्किङ समस्या 70% समाधान हुने देखिन्छ। उक्त क्षेत्रमा दैनिक 12,000 निजी सवारी साधनलाई पार्किङ क्षेत्र आवश्यक रहेको महानगरले जनाएको छ। नेपालका ठुल्ठुला राजनीतिक परिवर्तनको साँची बनेको यो खुल्ला मञ्च पछिल्लो 10 वर्षदेखि जुन प्रयोजनका लागि प्रयोग हुनुपर्ने त्यो प्रयोजनमा उपयोग भएको छैन। अब भने यस स्थानमा अन्डरग्राउन्ड पार्किङ बन्दा राजधानीको ठुलै समस्या समाधान हुनेमा कुनै दुई मत छैन। क्यामेरामा मनोज खड्काका साथ ऋषि खतिवडा, खुल्ला मञ्च, काठमाडौँ।